नमस्ते वेलकम ब्याक टु माई च्यानल सबैजना सन्चै हुनुहुन्छ होला है त अब चाहिँ आफ्टर अ लङ टाइम फेरि यसो टक्क लाएर भ्लग बनाउनु मन लाग्यो होइन सो क्यामेरा स्यामेरा निकालेँ अनि टक्क लाएर क्यामेरा हेलमेटमा फिट गरेर निस्केँ है त त्यस्तै हो गाइज है गाह्रो छ टाइम छैन म्यानेज अब टाइम म्यानेजमेन्ट छैन नि त यताउता दुनियाँ दिवाना होइन त्यही भएर सो आज यसो मन लाग्यो भने चाहिँ गरिदिइहालेको होइन अब किनभने धेरै भयो नि त भ्लगहरू नहालेको पनि आजकल मन पनि लाग्दैन क्या मुखान जस्तै यार के भ्लग बनाएर हिँड्नु जस्तो लाग्छ है त्यही पनि ठिकै छ कहिलेकाहीँ यसो रमाइलो हल्का रमाइलो लु गाइज है म चाहिँ आज यताबाट टक्क गली सर्टकट हानिदिन्छु होइन सर्टकट त के भनौँ अब गली गइदिने हो बाइकको स्थिति नि खराब भएको छ नि त पुरानो भइसक्यो इट्स अलरेडी बिन 10 इयर्स है बाइक किनेको नि 10 वर्ष जस्तो भइसक्यो नि त तर धन्न होइन अहिलेसम्म चाहिँ इन्जिनहरू चाहिँ खोल्नु परेको छैन अनि क्लच प्लेट इभन क्लच प्लेट पनि होइन मैले अहिलेसम्म फेरेको छैन क्या द्याट्स अ गुड थिङ होइन किनभने अब यत्रो टाइम भयो नि त सो र केटाकेटी हो हाम्रो सोमबहादुरको घर यो पिङ्क कलर घर सोल्टी पुरै बाटोको लागि त्यहाँ छलफल बसिरहेछन् सोल्टीको घरमा बाटो छैन सो त्यसैको लागि छलफल गर्दै होला अब अहिले चाहिँ अब यता हाम्रो नैकापको मन्थोक भन्ने ठाउँ यो चाहिँ होइन हाम्रो भित्र बाटो यो चाहिँ प्रायःलाई थाहा नहुनसक्छ यो मुला सागले के गरे यार छिर्छेको छिर्दैन म अब छिराइदिन्छु म खानुहोस् त बालै भन्ने ओ यस्ता मुला त के हो र मन शान्तिन राइडरै हो नि होइन ओ बाबुरा जाएर नि त्यहाँ के बानेर टाउकोमा यहाँबाट गम हो यो चाहिँ हाम्रो कालिका स्थान मन्दिर है अब म चाहिँ आज टक्क लगाएर 3 थाना साइडबाट जान्छु कि तलबाट माथिबाट गइरहेको हुन्थेँ अब आज भ्लग गर्ने चक्करमा चाहिँ टक्क लगाएर यता तल्लोको बाटो जान लागिरहेको छु मैले चाहिँ होइन के भन्नु मन लागेको थियो भने मलाई चाहिँ तपाईँहरू समक्ष चाहिँ होइन एउटा कुरा क्या महाकडक्स अब भ्लग गरेर पैसा कमाउनु पऱ्यो क्या छोटाछोटी हो टक्क लगाएर यसो अब सब्सक्राइब सेयर हानिदिउँ होइन वाच टाइम पनि बढाइदिउँ होइन भन्ने नि के गर्नु तपाईँहरूकै हातमा छ कि मैले पैसा कमाउनु नकमाउनु भनेर युट्युबबाट चाहिँ तर यस्तो यो चाहिँ अब जस्तो जोक्स पार्ट होइन तर अब मैले चाहिँ जेन्युनली के भन्नु भन्दाखेरि चाहिँ मैले पहिला पनि भनेको कुरा हो प्लिज है कसैलाई चाहिँ यो भ्लग यताउतामा इन्ट्रेस्ट छैन भने चाहिँ अब जसले मलाई सब्सक्राइब गर्नुभएको छ प्लिज डु अनसब्सक्राइब है त अरूले चाहिँ सब्सक्राइब गर भनेर टक्क भिडियोमा भनेर आउँछ म चाहिँ अनसब्सक्राइब गर भनेर भनिरहेको छु क्या यसै हो लु गाइज है झुङ्गे अड्डा पुगेको अवस्था यहाँबाट चाहिँ 3 थानातिर छिर्छु म होइन सर्ट लाएर दायाँ लागिन्छ कोही होस् यस्तो साथी अब यो गल्लीबाट टक्क छिरिदिन्छु है त के गर्नु पीडा छ तर कति बजी होइन ठक्क लाएर हेलमेटमा क्यामेरा झुन्डाएर हिँड्दा छु नि त सो कस्तो अलिकति अनौठो फिल भइरहेको छ क्या अनौठो फिल भइरहेको छ Oh my god यो हाम्रो देखिरहेको माथि चाहिँ टक्क लगाएर हाम्रो के भन्दाखेरि चाहिँ खितिपुरको गुम्बा है अनि यहाँ माथि चाहिँ 3 थाना र खितिपुरमा जोडिने झोलुङ्गे पुल छ जुन एक टाइम भाइरल पनि भएको थियो ओहो नि त किन नहुने अनि यहाँनिर एउटा सानो पुल थियो है त्यो चाहिँ अहिले छैन भत्काइसकेको छ त्यही भएर यहाँबाट घुम्नुपर्छ सही हो घुम्दिने हो केही छैन पेट्रोल महँगो छ जति पनि घुम्दिने ओ माय गड ल छोयो यार खुट्टा लुगा छुइदिएर यो चाहिँ पुरै हाउसिङ छ होइन अगाडि चाहिँ तर राम्रो देखिरहेको छ सही हो
यहाँ हाम्रो के हो दाजु ल ल ल मलाई पुरा भङ्गै भङ्गै चलाउँछ त म कहाँ जस्तो के हो यार सिकिरहेको क्यारे पनि भर्खर यस्तै हो सय हो के हो म कहाँ जस्तो बिरालोको बच्चाहरू यहाँको यो बाटो चाहिँ सही लाग्छ क्या मलाई बाटोमा के हो बिरालो कुकुरदेखि डरै लाग्छ म खान जस्तो लखेर त लाने टेन्सन क्या ओइ अस्ति यहीँ मोबाइल झरेर तना भएको थियो मलाई धन्न एउटा दाजुले भेटाएर दियो क्या मोबाइल खस्तिर आएर पछि उहाँ माथि गएर पो थाहा भएर के गर्नु ओहो आई थिङ्क यहीँ खसेको थियो होला मलाई अलिकति घन्टाङ छ नि त के हो आज त बाटोमा हरियाली हरियाली छ त यस्तो अब आज भ्लग गर्नुको एउटा कारण चाहिँ के हो भन्दाखेरि ट्रायल हो क्या ट्रायल चाहिँ के हो भन्दाखेरि होइन अब मैले जहिले पनि अब भ्लगहरू एडिट गर्दाखेरि चाहिँ क्यापकट पिसीबाट गरेर हुन्थेँ क्या होइन मेरो पिसी अलिकति त्यस्तै पुरानो छ सो अब अरूको त्यो प्रिमियर प्रो डाइभेन्जीहरू चाहिँ चलिरहेको हुँदैन नि त अब चल्न त चल्छ कलरहरू चलाउँदाखेरि चाहिँ ल्याग भइदिन्छ होइन सो क्यापकट पिसी चलाइरहेको थिएँ अनि लास्ट टाइम चाहिँ अब धेरै भयो हुन त लास्ट टाइम त्यो पिसीबाट गर्दाखेरि चाहिँ क्यापकट पिसीमा चाहिँ वाटरमार्क आउने भयो क्या अब चाहिँ प्रिमियम भर्जन किन्यो भने चाहिँ आउँदैन होइन पैसा त कहाँ तिरिरहनु होइन केही छैन कसो छैन यो मलाई चल्या पनि होइन अनि वाटरमार्क आउने कारणले गर्दा चाहिँ त्यसबाट मलाई एडिट गर्नै मन लागेन होइन सो आजको यो भ्लग चाहिँ होइन टक्क लगाएर म हाम्रो यो मोबाइलमा छ नि भिएन सफ्टवेयर भन्ने रहेछ त्यसबाट गरौँ कि भनेर सोचेर यो खिचिरहेको क्या अहिले चाहिँ कस्तो आउँदो रहेछ क्वालिटी होइन भनेर मात्रै हो है अब त्यसबाट राम्रो आयो भने चाहिँ त्यसबाटै गर्नु पर्ला भनेर सोचिरहेको क्या अब ह्यान्डी पनि हुन्छ होइन सजिलो पनि हुन्छ सो द्याट्स वाइ लु गाइज है अहिले चाहिँ टक्क लगाएर म खितीपुर गेटनिर पुगिरहेको छु यहाँबाट चाहिँ अब चोगारसम्म पुग्नुपर्ने हुन्छ मलाई चाहिँ अहिलेलाई है चोगार सो आज चाहिँ त्यही सर्ट एन्ड स्विट भ्लग बनाइदिउँ भनेर सोचेको घुम्न जान पाइएको छैन जान त अस्ति लास्ट टाइम दुप्सेश्वर गएको थिएँ तर त्यहाँको चाहिँ मैले केही खिचिनँ क्या मलाई मन पनि थिएन सो खिचिनँ तर त्यतिखेर मैले खिच्नु पर्ने थियो किन भन्दाखेरि चाहिँ मिस भयो क्या पछि यस्तो दामी बाटो यस्तो बवाल बाटो होइन क्या लोभ लाग्दो थियो यार त्यहाँको चाहिँ खिच्नु पर्ने थियो होइन अनि त्यो दिन चाहिँ फेरि बेलुका फर्किँदाखेरि चाहिँ यता माथि हाम्रो तोखाउने बाटो नि रहेछ होइन त्यहाँ चाहिँ एउटा गाडी चाहिँ क्या कार रहेछ प्राइभेट कार होइन त्यो चाहिँ खस्दिरहेको क्या मुभ लगाएर कहाँ जङ्गल मुनि भने फेरि हेर्छु अब गाइस मलाई चाहिँ टक्क अब यहाँ राइट लाग्नुपर्ने हुन्छ है त के गर्नु कार्यस्थलै चोगारतिर छ अब सर्ने कुरो पनि भइरहेछ सर्यो भने चाहिँ कहाँ पुगिन्छ थाहा छैन अहिले त घर नजिकै छ र भनौँ न 15-20 मिनट यसो हल्लिँदै गयो आए पनि आइपुगिन्छ भनौँ न अब त टाढा पुग्ला जस्तो छ टाढा पुग्यो भने अर्को टेन्सन के फेरि यहाँ सोल्टी राइडर लु महाकाडक्स यहाँनिर पनि होइन बाटो बन्न लागेको छ क्या वाइल्ड ठुलो बाटो बन्न लागेको छ होइन यहाँनिर भयो अनि माथि पनि पुरै जङ्गल फाडेर खतरा बाटो बनाउनु लागेको छ होइन तर यो बाटो चाहिँ हेर्न पाइएला जस्तो लागेन अब किन भन्दाखेरि चाँडै हामी जाँदैछौँ यहाँबाट चोबारबाट है सो खाली जस्तो बाटो खाली छ यस्तो बाटो खाली छ होइन किन नभएर होइन लु महाकाडक्स जान्छ त बे ए मुला ट्रक गरेर छ जाउँ न हौ दाजु ल ल ल चढ्दै महाकाडक्स अब त पाला होइन यही चोबारको बाटो आउँदा कति रमाइलो लाग्थ्यो महाकाडक्स अब त वाक्क लाग्ने भइसक्यो क्या रात दिन हिँड्दा ल पहिला भनौँ नकल कहीँ आइन्थ्यो नि त चोबार घुम्न भनेर होइन ओहो ल कहाँ जाने भन्दाखेरि चोबार जाउँ यसो चियासा खाऊँ यसो अब आनन्द लिउँ भन्ने हुन्थ्यो अहिले त वाक्क दिक्क प्याक्कै भइसक्यो यार यो बाटो हिँड्दा के गर्नु हिँड्नै पऱ्यो जति वाक्क लाग्यो पनि होइन
पुरै चक त रातै छ त बे त्यो गाइज है अब यस्तै हो होइन अब चौबार पनि आइपुग्यो गाडी यस्तो लाउन लाग्यो सो अब त्यस्तै हो अब भ्लगमा खासै केही त छैन होइन तै पनि यसो रमाइलोको लागि हालिदिन खोजेको यस्तै हो के गर्नु भ्लग त गर्न पनि मन लाग्छ एक मनले गर्न पनि मन लाग्दैन अर्को मनले पुरै हाइदिरहेको छ त ल सही हो टिकटक भिडियोमा पनि आउँछ क्या हो सल्टा दिदी मलाई पनि टिकटकमा भनेर भनिदिनु हुन्थ्यो होइन तर आउँदैन होला त्यहाँसम्म चाहिँ नयन छ क्या हामीलाई यो टर्निङ चाहिँ लास्ट चाहिँ डेन्जर छ क्या मुला हेर न यो साइडमा आइदियो भने त ल्याङ हुन्छ यार यहाँनिर चाहिँ कोही मूर्खहरू आइदिन्छ नि फेरि ओभरटेक गर्ने चक्करमा वाइड अर्को साइड आइदिन्छ क्या ल गाइज है त अब आजको भ्लग यस्तै नै हो ऱ्यान्डम एकदमै सो यो भ्लगमा खासै केही छैन यसो हल्का रमाइलोको लागि मात्रै चाहिँ राख्न खोजेको हो त्यही हो अर्को भ्लगमा फेरि पनि भेटौँला आएछ भने होइन टिल देन सेफ टेक केयर हेभ अ नाइस टाइम अहिलेलाई चाहिँ गुड बाई टाटा सी यु इन द नेक्स्ट भ्लग है त ल बाई बाई गुड बाई गाइज